पुनः मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरु जसलाई राष्ट्र दुखेको छ, मन दुखेको छ, राष्ट्र आमा रोगी छिन् दिनै पछि आज 32 वर्षदेखि नेपाल रोगको छ, नेपालीहरु रोगा छन्, आज दिनै पछि आज बिहा गर्छ अनि भोलि झोलाको पोको बोकेर विदेश जान्छ, विदेशमा पनि गएर रुने, नेपालमा पनि रुने, यो सबै कुराको अन्त्य गर्नको लागि आज हामी सबैजना यहाँ भेला भएका छौँ। तपाईँहरूलाई हेलो साथी हो, साइलेन्ट साइलेन्ट, देश दुखेको बेलामा शान्ति भइदिउँ, हामीलाई बाँच्न देऊ, हामी गरी खान्छौँ, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा हराएर हेर्नुहोस्, मान्छे जन्मिन्छ मर्छ न, त्यो स्वाभाविक कुरा हो, तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री छुइक्क बोल्दैनन्, ती सांसदहरू छुइक्क बोल्दैनन्, अब त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्कको ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्। हामीले ब्याङ्क ठग्न खोजेको होइन, हामीलाई ब्याङ्क चाहिन्छ, हामीले नै बनाएको हो ब्याङ्क, हाम्रै पैसा जम्मा गरेर बनाएको हो ब्याङ्क, हामीले के भन्यौँ, हामीलाई कोभिडले सिद्ध्यायो, यो राजनीतिक अस्थिरताका कारण हामी सिद्ध्यौँ, यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईँहरूले के बुझ्नुहोस् भने आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ, 6 महिना 7 महिना कन्टेनर, जाडोमा आउनुपर्ने सामान चैत लागेपछि आउँछ, दसैँमा आउने सामान दसैँ सकिएको 2 महिना पछाडि आउँछ, खेती सकिएपछि तिमीले यो आन्दोलन हामीले ब्याग भयौँ, यो महाअभियानबाट हामी पछि पढ्यौँ भनेदेखि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नेपालमा भएका 90% नेपालीहरूले झुन्निएर मर्नुपर्ने दिन आउँदैछ, झुन्निएर मर्नुपर्ने दिन आउँदैछ। यहाँ उद्योग धन्दा कल कारखाना त सकिए, तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके, तपाईँले बुझ्नुहोस्, अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आफ्नो रुखमा झुन्निएर मर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले के बुझाउन खोजेको भने हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ, सुकुम्बासी टोलबाट 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंह दरबार छिर्नुभएका सबैले जानेका 4 जवटा 5 जवटा घर काठमाडौँमा भएछन्, यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्लाहरू छन्, त्यो सङ्घर्ष नबजाउन, दुबईसम्म भिल्ला छन्, तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट पाए, ती आज जङ्गलको बास छ, ती जङ्गलको बासमा बसेका छन्। बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। यसको अन्त्य हामीले गर्नुपर्नेछ, केवल हामीले यसको लागि आवाज उठाएको, हामीले हाम्रो लागि आवाज उठाएको होइन, हामीले भुइँ मान्छेको लागि आवाज उठाएको, सर्वहारा वर्गको लागि आवाज उठाएको, यो कुरा बुझ्नु जरुरी छ। मैले तपाईँको म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ, तर मैले कोही पनि कम्युनिस्ट देखिनँ नेपालमा, म मात्रै पो कम्युनिस्ट छु, त्यो सर्वहारा वर्गको कुरा उठाउँदाखेरि मलाई कारवाही गरे कम्युनिस्टहरूले, ग हेर्नुहोस् त, सर्वहारा वर्गको कुरो उठाउँदा एउटा रुखमा 3 जना चेलीहरू झुनिएर मरे मेरा हजुरबाउ, यिनीहरूको रक्षा गरौँ न, सामन्तीहरूको हातमा सम्पूर्ण पैसा गयो, सम्पूर्ण देशको सम्पत्ति गयो, सबै मान्छेको घर जग्गा जमिन लिलाम गर्दैछन् यी सामन्तीहरूले ब्याङ्कको नाममा, हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू, 3 रुपियाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरू आज ब्याङ्कको नाममा सहरमा छिरेका छन्, लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेका छन्, यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारवाही भयो। हेर्नुहोस्, म उहाँहरूको क्लब छोडेर बाहिर आएँ, म कहाँ आएँ भन्दा आज सडकमा आएँ, तपाईँहरूसँग आएँ, मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा
मैले भन्नै पर्छ, मैले उहाँहरूकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजे, शान्ति खोजे। त्यो खोज्दाखेरि मलाई कारवाही गरियो। ठिक छ, म कारवाही सहन सही, म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ, तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर। आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि, अहिले कमसेकम मर्ने मान्छे, झुन्डिने मान्छे कम भएका छन्, पर्खेर बसेका छन् यो दुर्गा दशैंको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन्। यो आवाज मर्यो भने, यो हाम्रो अभियान मर्यो भने, तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने, अबको पाँच वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सिमी सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ, र सरकार संविधानमा के लेख्छ भने, सरकार संविधानमा के लेख्छ भने, भूमिविहीन बनाउनु हुँदैन भन्छ, अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5,000 पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, मेरा शरीरले तामाका काँक्रा र प्रेसर कुकर बम बोकेर हिँडेको, मैले धेरै ठाउँमा बम पठाउने काम पनि गरेँ, म हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि, सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तीलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको कचरले गर्दाखेरि घरमा कचिङ्गल झगडा लडाई, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ, यसको अन्त्य गराउनु छ दुर्गा प्रसाई। यसमा तपाईँले मलाई साथ दिनु पर्यो। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने, अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन, तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाँट्नु भयो। म 20 वर्षको हुँदाखेरि, 22 वर्षको हुँदाखेरि म लागेको, आज 52 वर्षको भएछु, मेरो उमेर पनि बुढो भयो, तपाईँहरू पनि बुढो हुनुहुँदैछ। यो देश परिवर्तन हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरू सबक्कसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फैटा गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ, हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई अहिले यहाँ आउँदा पनि, धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर मानेश्वरमा जाँदैछु भन्दाखेरि, आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21 शताब्दीमा डडेल धुराका महिलाहरूले, यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर 1 कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बढी हिजो राणाका पालामा थियो, आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि, तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ, र म उहाँहरूलाई के भन्छु भने, तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने, मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि, तपाईँको चाहिँ नि, हिजो राजाले देश छोड्ने गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ ऋण थियो, तर 60 फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए, र आज 21-22 खर्ब रुपियाँ ऋण भयो। के हो के भयो तपाईँलाई थाहा छ, गाउँमा टावर बन्दैछन्, टावर कहाँ हेर्न मना गरे भन्दा दिल्ली हेर्न मना गरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। रेल ल्याएको छ हेर्नुहोस्, ऋण गरेर अनि त्यहाँबाट 53 ओडाएर राखेको छ। रेलमा चढ्ने मान्छे खोइ, त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएको छन् यहाँका नेताहरूले, तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानो नेताको, यो भिल्ला कसको भन्दा फलानो नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानो अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको फेरीमा देश चलेको छ। 44 खर्बमा 55 व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन् तिनीहरूले 55 व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ, ती 18 लाख नेपालीको अब घर जग्गा जमिन लिलाम हुँदैछ। तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी नि
नोकर होइनौ, इनका हामी गुलाम होइनौ। अब हामी गुलाम भएर बस्न सक्दैनौ। हामी 3 करोड नेपालीलाई यिनीहरूले गुलाम बनाएको रहेछ। मान्छे आउन रोकिएको छैन, सम्पूर्ण साथीहरूलाई धन्यवाद छ है। म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, हाम्रो राजा हाम्रो, मैले दुबईमा गएर 21 सब लिएर आएँ। मैले त्यहाँदेखि प्रहण गरेँ। दुबईबाट मैले 41 मान्छे जेलबाट छुटाएर लिएर आएँ, आम माफी गराएर। एउटा अमर बहादुर पम भन्ने मान्छे, दार्जिलिङका मान्छे, आज 3 दिनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु। त्यसको लागि यो राज्यले के गर्यो? 5000 मान्छे आज विदेशका जेलमा छन्। ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा, त्यो मान्छेलाई ल्याउने। तपाईँले के बुझ्नुहोस् भने, असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा। विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा। यहाँ मन्त्रीहरूले के गर्छन् भने, कोरियासँग सम्झौता गरेर हेरे मान्छे पठाउनलाई। हेर्नुहोस्, युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने, कहिले सुन गर्छौ? ए अपराधी हो भनेर भन्छु म त। तिमीहरू राजनीति होइनौ, तिमी अपराधी हौ, तिमी पापी हौ, तिमीहरू दुष्ट रहेछौ देशका। म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड, मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू, दुईजना हजुरबुवाहरूलाई के भन्छु भने, र शेरबहादुर देउपा, तिनैजना भाइहरूलाई के भन्छु भने, अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले। देश अब हामी चलाउँछौँ, हामी देश चलाउँछौँ। अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ र म तपाईँहरूसँग के कुरा भन्न चाहन्छु भनेदेखि, तपाईँहरू रातभरि निराउनु हुँदैन। खटपट्टि छटपट्टि छ, बेलुका रक्सी आएर सुत्छन् कतिजना। उज्यालो हुँदाखेरि लघुवित्त सहकारी ब्याङ्कले छोड्दैन, छोड्छ। मैले यो कुरा बोलिराख्दा मैले यहाँबाट बोलेको छैन नेताहरूको जस्तो, मैले यहाँबाट बोलेको छु, हृदयबाट। म हृदयबाट बोल्ने मान्छे हुँ। यो देशमा 10+2 भन्दा माथि पढाइ हुँदैन, यो देशमा नर्सिङ पढाइ हुँदैन। आज नर्स पढ्नलाई विदेश जानुपर्छ, तपाईँहरू बुझ्नुहोस्। 2+2 भन्दा माथि पढाइ हुँदैन। यो देशमा 100 मेडिकल कलेज खोलेर संसारका मान्छे ल्याएर यहाँ पढाउँदा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? देश धनी हुन्थ्यो। हो, देश धनी गराउने पक्षमा कोही सोच्दैन, गरिबलाई कसरी धनी बनाउने कोही सोच्दैन, कोही सोच्दैन। किनभने धनी बनायो भने त बाटो हुन्छ भनेर। यिनीहरू भन्दा त राणा धेरै ठिक रहेछन्। राणाले बनाएका सिंह दरबारमा नि अहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेको छैन, रङ लाउन पनि कमिसन खान्छन्। अनि यिनीहरू राम्रा हुन् कि, यिनीहरू राम्रा हुन् कि, राजा राम्रा हुन् कि, राणा राम्रा हुन्, तपाईँहरू भन्नुहोस्। तपाईँहरूको फैसला आफै गर्नुहोस्। त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ। राजालाई पनि म के भन्न चाहन्छु भने, म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ, झापामा। मैले यतिको माहौल खडा गरिदिएको छ लडेर। तपाईँ पनि आउनुहोस्। तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताको सामु आउनुपर्छ, नागरिकको हैसियतले आउनुहोस्। तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको देश हो, देश दुखिरहेको तपाईँका चिजीले बनाएको देश हो। यो कुरा बुझ्नुहोस्, उहाँहरूको चिजीले बनाएको देश होइन। उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ, यो कुरा हो, कन्फर्म भाग्नुहुन्छ। उहाँहरूले नजिकबाट श्रीलङ्का पनि हेर्नु भएको छ, श्रीलङ्काका प्रधानमन्त्री भागेको पनि हेर्नु भएको छ। रालकृष्णले बाबु म भइसकेको हो, यो मुलुक 10 करोडभन्दा पनि संख्याको पनि पुग्यो थियो, किनभने यो मुलुकलाई दर्जन पटकभन्दा बढी नागरिकता विषय फेल गराएर देश बचाउने नेताहरू चाहिँ फेरि पनि तालिबानलाई साथ गरिदिनु होला। उहाँको बन्दर आवाजको लागि तपाईँलाई निमन्त्रणा गर्दछु। नमस्कार। आज यो देश बचाउनका आफ्नो काम छोडेर आउनु भएकोमा सम्पूर्ण सहभागीलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु।
देश जनताले जोगाउनु पर्छ, सेना प्रहरीले होइन, पार बुँदै आएका दिल्लीका खेतालाले होइन। देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली भन्न पाउँछौ कि पाउँदैन, आउँदा सन्ततिले हामी नेपाली भनेर बाँच्न पाउँछ कि पाउँदैन भन्ने कठिन अवस्थामा यो देश पुग्यो। अहिले देशभरि जनता मरिराखेका छ, किसान मरेको छ, आफ्नो फलफुल बिक्दैन। हाम्रा सत्तामा बस्नेले एउटा पिसाबी परीक्षण गर्न सक्दैनन्। हामीहरूले यिनका सत्ताका लागि पी खाइदिनु पर्ने, हाम्रा किसानले उत्पादन गरेको गोलबिडा नबिक्ने के का लागि यिनीहरूलाई बाह्र बुधेवालाले हामीहरूलाई सत्ताबाट निकालिदिन्छ भन्ने चिन्ता छ। अहिले मैले मात्रै तपाईँको 46 सालदेखि 1 दर्जन नागरिकताको मुद्दा दिएर रोके, बारम्बार यिनीहरूले नागरिकता बाँडे हरेक सरकारको पालामा। यो नागरिकता बाँड्ने काम कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनोमोहन अधिकारी लगायत जो जो नेता आए, शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्डले पनि नागरिकता बाँडो। अर्को नागरिकताको खेल छ। नेपालको अवस्था र सिक्किमको अवस्था एउटै थियो। सिक्किममा पनि राजा थिए, लेन्डु दोर्जे आयो बाह्र बुँदे जस्तै सम्झौता गरेर, राजाले अधिकार दिएनन् हामी अधिकार भयौँ न भनेर त्यहाँ गणतन्त्रको आन्दोलन भयो। त्यसपछि राजा विदा गरियो, त्यसपछि नेपालको जस्तै संविधान सभा भयो। त्यही संविधान सभाले त्यस विलय गरो, एउटा कोही मान्छेले सिक्किम स्वतन्त्र हुनुपर्छ भनेन। हामीहरूलाई आशंका के छ भने, तपाईँलाई थाहा छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। नेपालको अवस्था ठ्याक्कै सिक्किम र नेपालको एउटै अवस्था थियो। सिक्किममा राजा हटाए, संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। तपाईँहरू भन्नु होला कसरी, 63 सालमा 45 लाख भारतीय र तिब्बतीयन शरणार्थीलाई नागरिकता बाँडियो। अहिले नेपालमा करिब करिब 60-40 को अवस्था छ। 60% नेपाली मूलका मान्छे छन्, 40% विदेशी मूलका मान्छे भइसके। 60-60 भएर 49 आयो, 40 पढेर 51 गयो भने त्यो समाप्त हुन्छ, अर्को एउटा षड्यन्त्र हुँदैछ। हाम्रा नेपाली दाजुभाइलाई माओवादीले गाउँमा बस्न दिएन, अनि रोजगारीका लागि विदेश गए, नेपालमा उद्योग कारखाना बन्द गरे, जम्मै निजीकरण गरेर बेचेर खाए। जब त्यो नेपाली विदेशमा गयो बस्नका लागि स्थायी अनुमति पत्र लियो, कतिले नागरिकता लिए, अहिले नागरिकता 2063 को दफा 10 ले के भनौ, एउटा नेपाली कुनै कारणले विदेशमा नागरिकता लिन्छ भने त्यो नागरिकता त्यो मानिसको नागरिकता रद्द हुने भनौ। अर्थात् नेपाली वंशका मान्छे, हाम्रा दाजुभाइ, हाम्रा छोरा नाति माओवादीले गाउँबाट लखेट्ने, अनि के गर्ने, अनि विदेश जाने, यहाँ 12 बुँदेबाट दिल्ली सम्झौतावाला सरकारमा आएपछि तिनीहरूको नागरिकता रद्द गर्ने कानुन आयो। अहिले देशभरिका नेपालीले के भनेका छन्, एकचोटिको नेपाली सदाका लागि नेपाली। हामी 12 बुँदेबालालाई चाहिँ जन्मको आधारमा नागरिकता दिने, तिब्बती शरणार्थीलाई जन्मको आधारले नागरिकता दिने, हाम्रै छोरा, हाम्रै भतिजा, हाम्रै भाइ भतिजालाई चाहिँ यो व्यवस्थाले अनागरिक बनायो। त्यसैले मेरो निवेदन गराई, अलिकति यो ब्याङ्कको कुरो म अलिकति गर्छु। कुनै मानिसले ब्याङ्कमा ऋण लिँदा हिजो 8% सम्झौता गरेर ऋण लियो, मान्छेले घर बनाए होलान्, उद्योग स्थापना गरे होलान्, मोटरसाइकल किने होलान्, अहिले त्यो ब्याज 16% पुऱ्यायो।
अहिले दुर्गा प्रसाईजीको ब्याङ्क विरुद्धको आन्दोलन भनेको के हो भने यो तिमीले सम्झौता गरे भन्दा बढी ब्याज लिन पाउँदौ नि। 8% सम्झौता छ, त्यो भन्दा बढी नदेऊ। अर्को एउटा चाहिँ समस्या छ नेपालमा, लघु वित्त सहकारी, एउटा सिभिल सहकारी भन्ने संस्था छ, इच्छा बहादुर तामाङ एमालेको सभासद संसद त्यो मान्छे, त्यसले 1500 मान्छेको पैसा ढल्या छ। अहिले त्यो मान्छे जेल छ, जेलमा छ। एकजना ललितपुरका तुलसीलाल अमात्य पनि थिए, त्यो तुलसीलाल अमात्यकी छोरीको 3 करोड रुपियाँ इच्छा बहादुर तामाङले खाएको छ। अर्थात् देशभरि कम्युनिस्टका सहकारी छन्, गाउँ गाउँमा शोषण भएको छ, सहकारीले पनि 10% भन्दा बढी ब्याज दिन पाउँदैन, लघु वित्तले पनि 10% भन्दा बढी ब्याज दिन पाउँदैन। हामी नागरिक नागरिकको बिचमा, नागरिक नागरिकको बिचमा लेनदेन हुँदा 10% ब्याज भन्दा बढी लिन नपाउने, यो लघु वित्त र सहकारी र ब्याङ्कले किन 10% भन्दा बढी ब्याज लिन पाउने? त्यसैले हाम्रो भनाइ तपाईँलाई, म अलिकति अफगानिस्तानमा लानु, नेपालमा जस्तै राजा कि अफगानिस्तानमा नेता आए, नेता आएर के भने, राजा भएर हामीले अधिकार पायौँ, राजा भएर विकास भएन, जनताले माने नेताको भनाइको भने, जब राजा हटे मन्त्री भयो, त्यो बाहेक केही छैन। अर्को एउटा गजबको संयोग पर्दैछ नेपालमा, सिक्किम विलय गर्दा 32 भाइ मध्ये एक भाइ रामचन्द्र पौडेल थियो, रामचन्द्र पौडेल, त्यो सिक्किम विलय गर्ने राष्ट्रपति यहाँ पनि रामचन्द्र पौडेल छानिँदैछ, त्यो ल्यान्डो दोर्जे हो। त्यसैले म निवेदन गर्छु, 32 गतेको निर्वाचन राष्ट्रपतिको हामी जनताले घेरेर, यो निर्वाचन स्थल जनताले घेर्नुपर्छ, हामी सही गर्ने मान्छे बोलेको होइन। 12 बुँदेवालाले जुन लेन्डुप दोर्जे के अरे यो चाहिँ भट्टराई के अरे पौडेल, त्यही पौडेललाई अहिले राष्ट्रपतिको चुनाव लडिँदैछ। त्यसको अर्थ फेरि सुभाष नेमाङ राम्रो भनेको होइन, सुभाष नेमाङ युरोपियन युनियनको एजेन्ट हो, पौडेल 12 बुँदेको एजेन्ट हो, यी दुवैले यो देशलाई सिक्किमीकरण गर्छन्। त्यसैले मेरो निवेदन गराई, अब जनता जागो, यो आन्दोलन कन्टिन्यू हुन्छ, देशभरिबाट जनता आउनुहोस्, अब हामीहरूले नै देश जोगाउनुपर्छ। लघु वित्तीयले, सहकारीले, ब्याङ्कले 10% भन्दा बढी ब्याज लिन पाउँदैन, ब्याङ्कले हिजो 8% लगानी गरेको थियो, अहिले किन 16% बढायो? त्यसको केही जवाब छ, त्यसको कारण छ, यी लुटेराले गाउँ लुटेको पैसा लगेर ब्याङ्कमा राखेका छन्, त्यो ब्याङ्कको बढी ब्याज खानका लागि। अहिले हेर्नुहोस् त, राप्रपाको सरकार कहाँ कहाँ गयो, प्रचण्डको सरकारमा तिनले एकजना कानुन मन्त्री थिए के ध्रुव बहादुर प्रधान, तिनले एउटा विधेयक पेश गरे, के भने, अब गाउँ लुटेको पैसा, जनता लुटेको पैसा, तस्करी गरेको पैसा, भ्रष्टाचार गरेको पैसा को स्रोत खोजिँदैन। हेर्नुहोस् त, राप्रपा, राप्रपाको एजेन्डा के थियो, नेपालमा हिन्दू राष्ट्र, नेपालमा राजा, संहिताको खारेजी, यो आन्दोलनलाई राप्रपाले किन विरोध गर्छ? त्यसको अर्थ राजेन्द्र लिङ्गेल राजावादी होइन, धर्मनिरपेक्षवादी होइनन्, यिनी के हुन्? राजा बेच्ने पसल। अहिले राजाको पसल दुर्गा प्रसाईले खोलिदिए, अर्को पसल खोलेको कारणले अब राजेन्द्र लिङ्गेलको पसल चल्दैन, सटर बन्द हुन्छ। त्यसैले उनले के भने, भने दुर्गा प्रसाईलाई ब्याङ्क ठग भने, ब्याङ्कमा सम्पत्ति धितो राखेर, माल अड्डामा तमासु पास गरेर पैसा लिनु ठगी गर्नु होइन। त्यसो भए त देशभरिमा ब्याङ्कको ऋण लिने जति जम्मै ठग भए, ठगको
पुष्प कमल दाल 34 अरबको भएको जारी मैले भनेको होइन बाबुराम भट्टराईले भनेको पुष्प कमल दाल एमसेलको 68 अरबको खराबको भएको जारी मैले भनेको होइन उनकै सहयात्री बाबुरामले भनेको बाबुरामले अर्को पनि भने बुढी गण्डकीमा तिनटा नेताले तिन अरब खाए मैले यो प्रमाणित गर्न सकिन भने अब पुष्प कमल दाहाल राजेन्द्र लिङ्गेललाई समयकारी हुने देश र जनताका कुरा गर्ने ब्याङ्कको ब्याज बढ्नुहुँदैन भन्ने ब्याङ्कले घरबार लिलाम गर्न पाउँदैन भन्ने दुर्गा प्रसाई राजेन्द्र लिङ्गेललाई ठग भए यसको अर्थ के हो राजेन्द्र लिङ्गेल केमा छन् भने कमल थापा पक्षमा छन् अब कमल थापा चाहिँ बरु यो आन्दोलनलाई सपोर्ट गरे अहिले पनि राजेन्द्र लिङ्गेल आउनुहोस् आन्दोलनलाई सपोर्ट गरौँ अर्थात् यो राजावादी र हिन्दूवादीलाई दुर्गा प्रसाईजीले जुन एक ठाउँमा ल्याइदिनु भयो यसका लागि धन्यवाद दिनुपर्छ जो गल्ती गरेका मान्छे राजेन्द्र लिङ्गेल पनि गल्ती गरेको थिएन माग जसरी कमल थापाले मागो त्यस्तै अवस्था आउनुहोस् अब यो देश जोगाउने जिम्मा हामी नेपालीको हामी युवाको हो हामी विद्यार्थीको हामी किसानको त्यस्तै भन्दै फेरि यो आन्दोलन कन्टिन्यूमा भोलि पनि आइदिनु होला यसको जवाल आउनु होला भन्दै म बिदा हुन्छु धन्यवाद नेपालका लागि नेपाली मार्फत सडक आन्दोलनको घोष उहाँले नै गर्नुभएको भ्रष्टाचार विरुद्धको अभियान पनि बालकृष्ण म यहाँ निमन्त्रणा गर्दछु कृपया तालको दल समाप्त गर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हुन त बालेनजीले सडक अलि सफाई राख्नु भएको छ अब यसको सभामा लुगामा फोहोर लाग्छ भनेर अश्लिलो नमानौ कृपया म हात जोडेर निवेदन गर्छु पछाडिको साथीलाई सजिलो हुन्छ यो अगाडि बस्नुहुने साथीहरूले यहाँ बस्नु भएको जस्तै बसिदिनुहोस् एकछिन बसिदिनुहोस् तपाईँहरूले बसेर अरूलाई सुन्न सजिलो हुन्छ धेरै धन्यवाद बसिदिनुहोस् धेरै धन्यवाद बसिदिनुहोस् ऊ त्यो पढ र उपस्थित हाम्रा व्यक्तित्वहरू भरत जङ्गमजी र सेडाईजीहरू सबैको तर्फबाट उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू विदेशीले विदेशको लागि बनाएको संविधानबाट शासित भएको आज हामी यतिका वर्ष भयो यतिका वर्षको उपलब्धि के भयो त भन्दाखेरि आजभन्दा 22 वर्ष अघि म दोहोऱ्याएर भन्दैछु आजभन्दा 22 वर्ष अघि 50 लाखको टाउको मोल भएको मान्छे र 50 लाख मोल राख्ने मान्छे दुईटा मिलेर 17,000 मान्छे मारेछन् दुईटा मिलेर आफ्नै मुलुकमा लाखौं लाख नेपालीलाई घरबार विहीन बनाएछन् दुईटा मिलेर लाखौं लाख नेपालीलाई आफ्नै मुलुकमा सुकुम्बासी बनाएर बागमती विष्णुमती र हनुमन्ती खोला कब्जा गरेछन् पार्टीका नाममा राजनीतिका नाममा हामीले राजनीतिमा दुःख गर्यौं प्रचण्डको छोरोबारीले पो मौज गरे हामी खोला किनारा बस्न नपाइने भन्छन् यस्ता मान्छेहरू पालेर 10,000 मान्छे घाइते अझसम्म पनि सडकमा लट्ठी टेकेर हिँडेका दुईटा बेइमानले
आज को दिन फेरी घाटी जोड़े इसलिए पद प्रतिष्ठा संविधान च्यादे नफालेसम नेपाली शांति पाउँदैन। नेपाल आमा को जय होस् भन्नुस् एक पटक पहिला। नेपाल आमा को बलात्कार गर्नेहरुलाई सिद्धाउँछौ सिद्धाउँछौ भन्नुस् एक पटक। यो सुरुवात हो दीप बाल्ने काम श्रीपाद महाराज धीरा सरकारबाट भइसकेको छ। अब रागो लाउने काम तपाईं हाम्रो हो। यो रागो को दाउरा बटुलिया मात्रै हो। आज चाहिँ यो प्रसाईजीले पेट्रोल ल्याउँदै हुनुहुन्छ कहाँ कहाँ। दाजुभाइ तथा दिदीबहिनीहरू आन्दोलनको नाममा नेपालका दाजुभाइ दिदीबहिनीलाई मारेर विदेशमा गएर सम्झौता गरेर त्यो सम्झौता पनि उहाँ एक ठोक गरेर नेपाल आएर अर्को गद्दारी गरेका बेइमानहरू भाइ देशले अब खप्न सक्ने अवस्था छैन। दुनियाँमा कहीँ यस्तो होला आधा रातमा जुन राजाले स्थापना गरिदिएको संसद त्यही राजाले स्थापना गरिदिएको संसदले भोलिबाट राजा छैन भनेर आधा रातमा घोषणा गरिदिया भरमा जनताले भन्यो जनताले भन्यो जनताले भन्यो भनेर जनताको जनआन्दोलन भनेर साराको आँखामा छारो हाले। जनता भने त यी हुन् यी। नेपालको जय होस् नेपाली आमाको जय होस् नेपाल राष्ट्रको जय होस् भन्ने तपाईँहरू हो जनता। बिकेका मान्छे विदेशीले चलान गराएका मान्छे विदेशीको दाल भात खाएका मान्छे नेपाली मान्छे होइनन्। यी अर्काका नुन खाएका मान्छे हुन्। आफ्नो स्वाभिमान र आफ्नो धर्मको हत्या गरेर विदेशीको गुलामी गर्नेहरू नेपाली हुन सक्दैन। आज दाजुभाइ तथा दिदीबहिनीहरू एउटा एउटा घटना बताएर के गरौं। हुँदा हुँदा सत्यानाशको पराकाष्ठा भयो। अघि बाटोमा एउटा पत्रकारले सोध्नुभयो मलाई तपाईँहरूले गृह मन्त्रालयले समात्दैन भनेर। मैले पनि गृह मन्त्रालय कहाँ छ भाइ गृह मन्त्रालय छ भने म कहाँ पठाइदिनुहोस् न अनि समाजलाई। म त गृह मन्त्रालय नै देख्दिनँ। प्रहरी त त्यो सबै पार्टीका छन् कहाँ मन्त्रालयको छ। अनि त्यो पार्टीसँग कुस्ती खेल्ने हामी छौँ अब कता मन्त्रालय। मन्त्रालय छैन न्याय निसाब छैन अदालत जति पार्टीको शान्ति सुरक्षा गर्ने प्रहरी पार्टीको स्कुल पढाउने मास्टर पार्टीको पढ्ने विद्यार्थी पार्टीको सिंहदरबारमा ट्रेड युनियन पार्टीको देशमा नागरिक खोइ यी हुन् देशका नागरिक। यहाँ तपाईँहरू कोही काङ्ग्रेस हुनुहोला कोही एमाले हुनुहोला वा अरू कुनसुकै पार्टीको हुनुहोला त्यो नाम लिन मन नपर्ने जन्मेर पार्टीको चाहिँ मन नाम लिन्न त्यो पनि हुनुहोला त्यो पनि हुनुहोला। तर काङ्ग्रेसहरू हुनुहुन्छ भने मेरा अनुरोध सुन्नुहोस् दिदीलाई बेनती गरेर विश्वेश्वर कोइरालाको इज्जत कि यो देशको काङ्ग्रेस काङ्ग्रेस होइन यो अराष्ट्रिय हो। यो देशको एमाले एमाले होइन यो अराष्ट्रिय हो। आफ्नै नेताको 24 घन्टा बेजिती गर्ने पार्टी त्यो कसरी पार्टी हुन सक्छ। त्यसकारण आज दाजुभाइ दिदीबहिनीहरू अब हरेक कुराको हद भयो हरेक कुराको हद भयो। हद नागेपछि पापको घैटो भरिएपछि त्यसको त्यो घैटो फुट्छ फुट्छ त्यो घैटो चर्किन सुरु भयो आजबाट। अब भन्नुलाई नडराउनुहोस् अब अस्तिलो नमान्नुहोस् ऊ शङ्खनाद भयो शङ्खनाद भयो शङ्ख बज्यो आजबाट सुरु भयो। हामी तपाईँहरूसँग सदा सर्वदा राष्ट्रका लागि यो देश बचाउनका लागि आम मधेसी दाजुभाइ दिदीबहिनीलाई हामी यही अनुरोध गर्छौँ। हाम्रो नेपाली सेना त एक राष्ट्र अहिले भर्खर
जुगदेखि यो राष्ट्रको रक्षा मधेसको सीमामा बसेर राष्ट्रको रक्षा गर्ने मधेसीले आज चित्त दुखायो, नाक थेप्छौ उनीहरूले चित्त दुखायो, नाक चुच्चीले मात्रै खायो भन्छन्, जाति र भाषामा विभेद आयो। यो सारा काम यो 72 को संविधानले गर्यो। आजको दिन यो संविधानका कारणबाट नेपालमा मान्छे र कुमान्छे भयो। संविधानले नेपाली जनतालाई एक थरीलाई मान्छे एक थरीलाई कुमान्छे बनाउन पाइदैन। संविधानको 12 ठाउँमा यो संविधान 72 को संविधानको 12 ठाउँमा दलित भन्ने शब्द लेखेको छ। को छ यो देशमा आज दलित? व्यवहारमा कसैले कसैलाई हेप्यो होला, तर व्यवहारको कुरा अर्कै हो। कानूनले सारा नेपाली एक हुन्छ, कानूनले सबै बराबर हुन्छ। यो चाहिँ दलित, यो चाहिँ ठुलो जात, यो सानो जात, आज यो संविधानले देशवासीलाई फटाउनको निमित्त भनेको छ। नेपाली त्यस्तो हुँदैन। राजा मात्रै एउटा यस्तो संस्था हो जसले त्यस्तो गर्नेको विरुद्धमा कानून बनायो। त्यसकारण यो मुलुकले फेरि 20 वर्ष पछाडि धकेले यो अपराधीहरूले अब सोच्याएर बाटोमा ल्याउनका लागि संवैधानिक राज संस्था पुनर्स्थापना गर्नको लागि देशको पहिचानलाई कायम गरेर सनातन धर्म अनुसारको हिन्दू अधिराज्य बन्दोबस्त गर्नलाई र व्यक्ति व्यक्ति जात र भाषा बाँडेर देश टुक्राउन खोजिएको संघीयता खारेज गर्नलाई तपाईँ हामी सबै एक हुनुपर्ने छ। म यही आह्वानका साथ पछि भविष्यमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। आदरणीय व्यक्तित्व केशव बाबु विशेषजीलाई, राष्ट्रवादी आन्दोलनमा उहाँको पनि योगदान अतुलनीय छ र आज एउटै छाता मुनि आउनलाई पहिलो सुरुवात उहाँले पनि गर्नुभएको थियो। हामीसँग यति धेरै वक्ता छन् जो सुमाले नाम मात्रै पढ्यो भने बेलुका 6 बज्छ, त्यसैले अब समीक्षण गरी हामी वक्तालाई छोटो मिठो तर आन्दोलनकारीलाई आन्दोलन बनाउने भाषालाई उपयोग हुनेछ भनेर हामीले अपेक्षा लिएको छौँ। पानी बन्द दिनला उपस्थित जनसमुदाय, हामी संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने मान्यताका साथ आज बानेश्वरको यो प्राङ्गणमा उपस्थित भएका छौँ। आयोजक मित्रहरूले मलाई आफ्ना अभिव्यक्ति राख्ने अवसर दिनुभएकोमा म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। दुष्टहरूलाई नष्ट गर्न र सज्जनहरूको रक्षा गर्न म युग युगमा पैदा हुन्छु भनेर भगवान श्रीकृष्णले जे भन्नुभएको थियो, आज देशलाई धर्मनिरपेक्ष बनाउने गणतन्त्रवादी नेपाली जनताका हत्याराहरूको विरुद्धमा तपाईँहरू जो अहिले सडकमा आउनुभएको छ, म तपाईँहरू सबैलाई श्रीकृष्ण देख्छु जसले अपराधीलाई अन्त्य गर्नुहुनेछ। आदरणीय जनसमुदाय, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले भनेका छौँ। राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको दरबारमा, पिङ्गेरा पिङ्गेरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस भई पनि।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, मैले तपाईहरुलाई यो अभिव्यक्ति यसकारणले अभिव्यक्त गर्ने अनुमति चाहे, जुन देशमा 17,000 नेपाली जनता माओवादी जनयुद्धको नाउँबाट मारिए, त्यो दिनलाई यो राष्ट्रघाती सरकारले जनयुद्ध दिवसको दिनमा बिदा दियो। जो 17,000 मारिएका पीडितहरू छन्, पीडितहरू सड़कमा रोइराखेका छन्, तिनै पीडितहरूले भोट हालेर राज्य सत्तामा पुगेकाले आफ्नो लोग्ने ज्वाइँ भाइ छोरा मारेको बिदा मनाएर बस्छन्, के छ यो देशमा? हामीले यसलाई हिसाब गरेका छौं। यसै कारण अहिले संविधान मरिसक्यो, संविधान बाँचिसक्यो, तपाईँहरू हामीहरू जे भनौला, तर भर्खरै गएको नववर्षको उपलक्ष्यमा राजा ज्ञानेन्द्रले देशवासीको नाउँमा सन्देश जारी गर्दै नेपाली जनताले अब राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने, हामी धेरै वक्ता छौं, समय छैन, सिद्धियो भन्ने बित्तिकै म छोडिहाल्छु, अनि त्यो कोर्स करेक्सन गर्नुपर्छ भनेको 6-8 महिना पछाडि प्रतिनिधि सभाको निर्वाचन हुँदा आदरणीय गणतन्त्रवादी साथीहरू, म राजसंस्थावादी साथीहरूको कुरा गरिराखेको छैन, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, तपाईँको पनि राजसंस्था हो, तर सुन्नुहोस्, मंसिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था चलाउन कुन गणतन्त्रवादीलाई बहुमत दियो मलाई भन्नुहोस् त? नेपाली जनताको अभिमत कुनै गणतन्त्रवादीको पक्षमा रहेन। नेपाली जनताले तपाईँलाई शासन सत्ता सञ्चालन गर्ने अनुमति दिएको छैन। यसै कारणले गर्दाखेरि आज नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गरे, अनि भर्खरै फागुन 7 गते राजाले सन्देश दिँदै राजनीतिक दलहरू प्रजातन्त्रका पर्याय हुन्, अनि राजा राष्ट्रिय एकता र अखण्डताको प्रतीक हुन्छ भने, म तपाईँहरूलाई निवेदन गरौं, 94% ओमकार परिवार बस्ने देशमा माननीय प्रधानमन्त्रीजी तपाईँ पशुपति विकास कोषको अध्यक्ष भएर गणतन्त्रको संविधान कार्यान्वयन गर्छु भन्न लाज लाग्छ कि लाग्दैन? त्यति मात्रै होइन, राजाले भने कोर्स करेक्सन। किन कोर्स करेक्सन? किनभने राजा दशरथले छोरा रामचन्द्रलाई राजगद्दीमा बसाउनका लागि समारोहमा बोलाए, कै कैले भनिन् त राजा हुन पाउँदैनस्, त 14 वर्ष वनवास जानुपर्छ भने, सबैले गाली गरे होलान् कै कैलाई, तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जुन त्यो ग्रन्थ र त्यसको दर्शनद्वारा अभिप्रेरित छौं भने, राजा रामचन्द्र वनवास नगएको भए रावणलाई कसले मार्थ्यो र राज्य चल्थ्यो होला भन्नुहोस् त? हो, वनवास गएको रामचन्द्र फर्किने दिन हो यो भनेको आज सुरु गरेको, यसैले गणतन्त्रवादीको अन्त्य छ, यो रावणको अन्त्यको दिन हो भने आउँदैन। समय सिद्धियो, धन्यवाद। मैले माफी चाहे, यतिको सशक्त आवाजलाई घन्टौँ दिनुपर्ने थियो, कति ठाउँमा चाहेर पनि सम्मान नगरे जस्तो चाहिँ हुन सक्छ, तर आवाज यति धेरै छन्, यति धेरै आफ्ना भनाइहरू सम्प्रेषण गरेर चाहेका छन्, त्यस कारणले मैले मेरो आदरणीय गुरुहरूलाई पनि कोट्याउनु पर्यो, नेपाल आमाले पक्कै पनि मलाई माफ गर्नेछ। हामी धैर्य गर्दैछौँ नि,
हामी आन्दोलनको लागि तयारी छौ नि। एकजना वृद्ध बाको पनि मोबाइल हराएको छ, यदि कसैले पाउनु भएको छ भने कृपया हामीलाई यो ड्यासबोर्ड लिएर दिनुहोला, हामी उहाँलाई यो हस्तान्तरण गर्नेछौँ। धन्यवाद उद्घोषक मित्र मनोज सापकोटाज्यू, यहाँ उपस्थित हुनुभएका राष्ट्रवादी आन्दोलनमा शरीक हुनुभएका तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई स्वीकार्नुहोस्। राष्ट्रवादी नमस्कार। यहाँ साथीहरूले धेरै कुराहरू वक्ताहरूले भनिसक्नुभयो, म तपाईँलाई भन्न चाहन्छु यो बालेश्वरमा मा रोडमा बसेर मात्र हाम्रो आन्दोलन सक्सेस हुँदैन, जबसम्म यी गद्दार नेताहरूको घरमा गएर हामी घेर्न सक्दैनौ, यो गद्दार नेताहरूलाई घर निकाला गर्न सक्दैनौ, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अब युवाहरू, हामी जस्ता युवाहरू अब झुक्नु पर्यो, झुक्ने आवश्यकता दुर्गा प्रसादजीले दिइसक्नु भएको आवश्यकता छ, उहाँले हामीलाई एकीकृत बनाइसक्नुभयो। हिजो राणावादी आन्दोलनमा तमाम साथीहरू कोही अर्को संगठन कोही कुलुपको संगठनमा हिँडिसक्नु भएको थियो, तर आज एउटै मञ्चमा बसेर एउटै भाषा बोलेर एउटै देश लगाएर हामीले आज राजा औ देश बचाउ भन्दाखेरि हामी सुखका साथ अनुभूति भएको छ कि अब एउटै छातामा बसेर हामी ठुलो आन्दोलनको निर्णायक आन्दोलन गर्दैछौँ। आजदेखि सुरुवात भयो, आजदेखि चिराग बन्यो, यो चिराग कहीँ नलिनुहोस्, यो चिराग मेचीदेखि बनेको चिराग मा कालीसम्म हामी पुर्याउने प्रयत्न गरेर अब हिन्दू राष्ट्र र राष्ट्रको निमित्त युवाहरू सडकमा मर बाध्य नपराउ सरकार, यो चेतावनी हो तिम्रो लागि। हामी सुरक्षा कर्मीहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँसित मुठभेट गरेर तपाईँसँग हामी मुठभेट गरेर तपाईँहरूसित हामी लडाइँ लडेर यो आन्दोलन गर्दैनौँ। हामी नेताहरूसँग लडाइँ गरेर यो सडक बाटो बाटो होइन, नेताहरूको घर घरमा गएर हामी ती कुटारहरूलाई, यी देश बेच्नेहरूलाई, नेपाली जनताहरूलाई धोका दिनेहरूलाई हामी त्यो घरमा गएर लगतले प्रश्न बोकेर आउँछ। के तयार हुनुहुन्छ तपाईँहरू युवा साथीहरू? भन्नुहोस्, अब भाषण गर्न पाएन भनेर दुःख नमान्नु साथीहरू, बोलेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्ने आवश्यकता छ। हामी काम गरेर देखाउन सक्ने युवाहरू, 62-63 जनआन्दोलन पश्चात जब नेपाललाई हिन्दू राष्ट्रबाट वञ्चित गरायो, नेपाललाई राष्ट्रबाट पाखा लाउने काम गर्यो, त्यो दिनदेखिबाट हामी सडक सङ्घर्षमा सदैव सङ्घर्ष गरिरहेका युवाहरू, तसर्थ हामीलाई कुनै आधी बेरीले रोक्न सक्दैन, हामीलाई कुनै पुलिसको गोलीले रोक्न सक्दैन, हामीलाई कुनै असुर ग्यासले रोक्न सक्दैन, त्यस्तो भावना बोकेर हिँडेका युवाहरू, तसर्थ म तमाम युवाहरूलाई भन्न चाहन्छु, तमाम आमा बुवाहरूलाई भन्न चाहन्छु, अब यो देशमा राष्ट्र स्थापना गर्नको निमित्त यो देशमा हिन्दू राष्ट्र पुनः